सम्पूर्ण साथीहरुलाई नमस्ते, स्वागत छ तपाईहरुको यो सीपीएस क्लासेसमा। हैन, आज हामी गइरहेका छौं क्लास 12 को प्रिन्सिपल अफ एकाउन्टिङ को चैप्टर 15, जुन हाम्रो चैप्टर को नाम हो यूनिट और आउटपुट कस्टिङ। यो चाहिँ फाइनल एक्जाम में 8 मार्क्स को आउने गर्छ। हैन, र यस भित्र हाम्रो फाइनल एक्जाम में चाहिँ के सोध्ने गर्छ त एउटा कस्ट शीट र एउटा के गर्छ त टेन्डर शीट सोध्ने गर्छ। र हामी एक्जाम ओरिएन्टेड बसेर हामी यो कस्ट शीट र टेन्डर शीटलाई पढ्ने गर्छौं। अब यो भिडियोमा हामी के पढ्छौं त कस्ट शीटको कन्सेप्ट बुझ्छौं पहिला, त्यसपछि कस्ट शीटको फर्मेट कसरी हुन्छ, अनि त्यसपछि हामी के पढ्छौं त टेन्डर शीटको कन्सेप्टलाई बुझ्छौं, अनि टेन्डर शीट कसरी बनिन्छ भन्ने यो भिडियोमा यति हामी पढ्छौं। अनि यसको साथसाथै हाम्रो जुन एक्जाममा आउँछ मोडल क्वेशनहरु, त्यो मोडल क्वेशनको एउटा क्वेशन पनि के गरिन्छ त सोल्भ गरिन्छ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बढ्दो शेयर पनि गर्नु होला। त आज हामी पढ्छौं के त युनिट और आउटपुट कस्टिङ। यो चाहिँ क्लास 12 को हो। हैन, फाइनल एक्जाममा यो चाहिँ 8 मार्क्स को आउने गर्छ। अब हामी ढिलो नगरिकन यसले हामी अब यो च्याप्टर निर ध्यान दिन्छौं। जस्तै हामी के पढिरहेका छौं त यूनिट और आउटपुट कस्टिंग। हैन, अब यो यूनिट और आउटपुट कस्टिंग को पहिला कन्सेप्ट के हो त? हैन, यदि सिम्पल भाषा में यदि हम बुझ्छौं भने, साधारण भाषा में हामी यदि यसलाई बुझ्छौं भने यूनिट भनेको के हुन्छ? परिमाण हुन्छ। हैन, अनि आउटपुट भनेको के गर्नु? उत्पादन गर्नु। अनि कस्ट मिस लागत हुन्छ, अनि आईएनजी थप्यो भने लागत वृद्धि भइहाल्छ। यानी कि हामी कुनै वस्तु उत्पादन गरिरहेका छौं भने त्यो वस्तुमा लागेको के कति खर्चहरु हो त्यसको विवरण हेराउनु नै के हो त यूनिट और आउटपुट कस्टिङ हो। यसको त बेसिस कन्सेप्ट यति नै छ। हैन, हामी यसलाई यसरी बुझ्न सक्छौं। अब यसमा हामी के कुराहरु पढ्छौं त कस्ट शीट र एउटा के हुन्छ त टेन्डर शीट। हैन, अब यो कस्ट शीट जुन हामी पढिरहेका छौं यसको हामी अब बेसिस कन्सेप्ट बुझ्छौं। यो कस्ट भनेको हाम्रो के हुन्छ त लागत हुन्छ, अनि शीट भनेको के हुन्छ त विवरण हुन्छ, यानी कि लागत को विवरण। हैन, त हामी कस्ट शीट भनिरहेका छौं भने कस्ट शीट को मतलब हामी के बुझ्छौं? कस्ट शीट भनेको के हो? साधारण भाषामा हामी यसरी पनि बुझ्न सक्छौं कि हामी कुनै वस्तु उत्पादन गरिरहेका छौं भने त्यो वस्तु उत्पादन गर्ने सिलसिलामा जे जति खर्च लाग्छ नि त्यसको स्टेटमेन्ट हेराउनु या विवरण हेराउनु नै के हो त हाम्रो कस्ट शीट हो। हैन, अब यो कस्ट शीट पढ्नु भन्दा पहिला, कस्ट शीट को फर्मेट बुझ्नु भन्दा पहिला कस्ट शीट को हामी कन्सेप्ट बुझ्छौं। अनि कस्ट के हो त? कस्टलाई हामी दुई तरिकाले डिफाइन गर्न सक्छौं। कस्टलाई कति तरिकाले डिफाइन गर्न सकिन्छ? दुई तरिकाले डिफाइन हामी गर्न सक्छौं। कस्टलाई दुई तरिका के हो त? एउटा छ हाम्रो डाइरेक्ट कस्ट, अनि अर्को हाम्रो के हुन्छ त इनडाइरेक्ट कस्ट। हैन, अब यो डाइरेक्ट कस्टलाई हामी नेपालीमा के भन्न सक्छौं त प्रत्यक्ष खर्च भन्न सक्छौं। हैन, प्रत्यक्ष खर्च, र इन्डाइरेक्टलाई हामी के भन्छौं त अप्रत्यक्ष खर्च भन्छौं, अप्रत्यक्ष खर्च। अब यो हामीलाई बुझ्नु पर्यो कि डाइरेक्ट कस्ट भनेको के हो र इन्डाइरेक्ट कस्ट भनेको के हो। त डाइरेक्ट कस्ट भनेको के हो भने हामी कुनै वस्तु उत्पादन गरिरहेका छौं भने ठीक त्यो वस्तुमा लागेको जे जति खर्चहरु हुन्छ त्यसले नै हामी के भन्छौं त डाइरेक्ट कस्ट भन्छौं। जस्तै हामीसँग एउटा बिस्कुट फ्याक्ट्री छ भने अब हामी बिस्कुट उत्पादन गरिरहेका छौं भने त्यो बिस्कुटमा लागेको जे जति खर्चहरु हो त्यो चाहिँ के हो त हाम्रो डाइरेक्ट कस्ट हो। जस्तै बिस्कुट बनाउनु भन्दा पहिला हामीलाई र मटेरियल चाहियो, अनि र मटेरियल रूपमा हामी के लिन सक्छौं त मैदाले लिन सक्छौं। त मैदा हामीलाई के भयो त डाइरेक्ट कस्ट भयो, किनभने त्यो बिस्कुटमा लागिरहेछ। हैन, त्यही हो। म एक्जाम्पल यहाँ लेखिरहेको छु, के हुन सक्छ त? जस्तै डाइरेक्ट म यहाँ लिन सक्छु र मटेरियल। हैन, र मटेरियलको नाम चाहिँ यही हो। जस्तै हामी बिस्कुट बनाइरहेछौँ भने र मटेरियलको ठाउँमा हामी मैदा लिन सक्छौँ। अब त्यो खाली मैदाले त बिस्कुट उत्पादन गर्न सक्दैन। मैदामा के चाहियो? अब मैदा आएपछि लेबरलाई पनि खटाउनु पर्यो, त्यो लेबरको पनि के दिनु पर्यो त ज्याला दिनु पर्यो। त डाइरेक्ट हाम्रो वेजेस हुन्छ, या डाइरेक्ट हामी के भन्न सक्छौं त लेबर कस्ट पनि भन्न सक्छौं। त्यस्तै यहाँ के म दिन सक्छु त डाइरेक्ट अदर एक्सपेन्सेस पनि यहाँ म लेख्न सक्छौं। यो चाहिँ हाम्रो डाइरेक्ट कस्ट को बेसिस कन्सेप्ट भयो। अनि यो कन्सेप्टले के बताइरहेछ कि हामी कुनै वस्तु उत्पादन गरिरहेछौं भने ठीक त्यो वस्तुमा लागेको जे जति खर्चहरु हो त्यही नै के हो त हाम्रो डाइरेक्ट कस्ट हो। अब इन्डाइरेक्ट कस्ट भनेको के हो त? इन्डाइरेक्ट कस्ट भनेको यो डाइरेक्ट कस्ट को सिलसिला में लगे खर्चहरुलाई के भन्न सकिन्छ त इनडाइरेक्ट कस्ट हामी भन्न सक्छौं। जस्तै हामी बिस्कुट बनाइरा छौं त बिस्कुट बनाउनमा जे जति खर्च लाग्छ त्यो त भयो डाइरेक्ट कस्ट। अब के हुन्छ नि जस्तै बिस्कुट कहाँ बनाउँछौं हामी, बिस्कुट त फ्याक्ट्रीमा बनाउँछौं नि, फ्याक्ट्रीमा के हुन्छ मसिनहरु हुन्छ त हामी बिस्कुट मसिनमा बनाइरा छौं भने अब बिस्कुट बनाउने बेलामा के भयो त मसिन बिग्रिहाल्यो हैन। अब मसिन बिग्रिहाल्यो भने मसिनमा अब मसिन बनाउनमा हाम्रो जे जति खर्च लाग्छ त्यो चाहिँ के हो त इन्डाइरेक्ट कस्ट हो। यानी कि यो बुझ्नुपर्छ कि हामी बिस्कुट बनाइरा छौं तब हाम्रो मसिन बिग्रिरा छ, हामी बिस्कुट नबनाएको भए हाम्रो मसिन बिग्रिदैन थियो हैन। अब मसिन बिग्रिदैन भने त्यसमा हाम्रो केही रुपैयाँ या केही हाम्रो खर्चहरु लाग्दैन। तो त्यही हो, यानी कि हम कुछ वस्तु बनाइरा छौं भने या उत्पादन गरिरा छौं भने त्यो वस्तु बनाने सिलसिला में लगे खर्चहरुलाई नै हामी के भन्न सक्छौं त इन्डाइरेक्ट कस्टहरु भन्न सक्छौं। अब जस्तै म एक्जाम्पल के दिए थिए बिस्कुट, अब बिस्कुट बनाउने बेलामा मसिन बिग्रिहाल्यो तो मसिनमा पनि हाम्रो केही न केही खर्च लाग्छ। तो जस्तै मसिनमा पनि अब खर्च लाग्यो भने मसिनलाई बनाउनु पर्यो तो मसिन बनाउनमा पनि हाम्रो के चाहियो त मटेरियलहरु चाहियो। तो त्यसको पनि हाम्रो यहाँ के हुन्छ त जस्तै यसको नाम बेग्लै भइहाल्छ इन्डाइरेक्ट यसको पनि मटेरियल भइहाल्छ हैन, यसको पनि मटेरियल हुन्छ। अब मटेरियल चाहियो मसिन बनाउनको लागि, तब खाली मटेरियल त मसिन बन्दैन, त्यसमा पनि लेबर लगाउनु पर्यो। त्यसको नाम के हो त इन्डाइरेक्ट लेबर हो हैन, इन्डाइरेक्ट लेबर या यसले हामी वेजेस भन्न सक्छौं। त्यस्तै सम्म यहाँ के लेखिदिराछु त इन्डाइरेक्ट अदर एक्सपेन्सेस, इन्डाइरेक्ट अदर एक्सपेन्सेस हाम्रो यहाँ आइसक्यो। यही हो कि सिम्पल रूप में हमें के बुझाऊं कि हमें कुछ वस्तु उत्पादन कर ठीक त्यो वस्तु में लगे खर्च डाइरेक्ट कस्ट हो, तर त्यो उत्पादन भएको वस्तु को सिलसिला में लगे खर्च के भन्न सक्छौं त इन्डाइरेक्ट कस्ट भन्न सक्छौं। या सिम्पल रूप में हमें आफूमा हमें एक्जाम्पल दिन सक्छौं। जस्तै हामी यहाँ पढिरा छौं भने पढाइमा हाम्रो जे जति खर्च लागिरा छ, जस्तै कलेजको फी तिरिरा छौं हैन, कॉपी किताब हमें किनिराछौं हैन, तो त्यो सबैमा खर्च लागिराछ भने हामीलाई के भयो त डाइरेक्ट कस्ट भयो। किनभने हामी यहाँ पढ्नको लागि नै आएछौं हैन। कुनै पनि विद्यार्थी बाहिर के गर्नको लागि जान्छ त पढ्नको लागि जान्छ, अनि पढाइमा उसको जे जति खर्च लाग्छ त्यो भयो डाइरेक्ट कस्ट। तर पढाइ भन्दा अलावा पनि हाम्रो मतलब अरु ठाउँ पनि खर्च लाग्छ, जस्तै हामी रुट रेन्ट तिर्छौं हैन, यो चाहिँ इलेक्ट्रिसिटी चार्जहरु तिर्छौं, यो सबै के हो त इन्डाइरेक्ट कस्ट हो। यही कुराहरु हाम्रो एकाउन्टमा पनि हाम्रो के हुन्छ त यो समावेश भएको हुन्छ। यदि हामी कुनै वस्तु उत्पादन गरिरा छौं भने त्यो वस्तुमा लागेको खर्चहरुलाई हामी के भन्न सक्छौं त डाइरेक्ट कस्ट भन्न सक्छौं, अनि त्यो वस्तु बनाउने सिलसिलामा लागेको खर्चहरुलाई के भन्न सक्छौं त इन्डाइरेक्ट कस्ट हामी भन्न सक्छौं। अब हामी यो कस्टको फर्मेट यदि बुझ्छौं भने यसको फर्मेटको बेसिस कन्सेप्ट के हो भने यो च्याप्टरमा हामी जब हाम्रो फाइनल एक्जाममा कस्ट र टेन्डरसिप दिन्छ त्यो बेला मात्र जस्तै यो डाइरेक्ट कस्टलाई यानी कि डाइरेक्ट हाम्रो दिएको हुन्छ हैन, डाइरेक्ट हामी जोडिदिन्छौं भने हाम्रो के आइहाल्छ त प्राइम कस्ट आइहाल्छ। यो च्याप्टर हैन, यो कस्टमा डाइरेक्ट जोडेपछि के आउँछ त प्राइम कस्ट आउँछ। यो कन्सेप्ट थाहा हुनु पर्यो। त्यसपछि एउटा के हो यो इन्डाइरेक्ट हैन, यो इन्डाइरेक्टहरुको अर्को नाम पनि छ, के नाम छ त ओभरहेड। के नाम हो ओभरहेड हैन। यो इन्डाइरेक्टहरुलाई हामी के भन्न सक्छौं त ओभरहेड भन्न सक्छौं। अनि यो च्याप्टरमा ओभरहेड हामी तीन किसिमले पढ्न सक्छौं। त्यो तीन किसिमको सर्टकट नाम के हो त फोर्स हैन। हामी फोर्स नाम याद गर्न सक्छौं। अब यसको फुल फर्म के हो भने फोर्सको फुल फर्म हामी यहाँ लेख्न सक्छौं। यो फोर्स भनाइको अर्थ एफ देखि के हुन्छ त फ्याक्ट्री हुन्छ, एफ देखि फ्याक्ट्री, ओ देखि हाम्रो के हुन्छ त अफिस, अनि एस देखि हाम्रो के हुन्छ त सेलिङ। अब यसको मैले यो किन लेखाइराछु किनभने यो सबै ओभरहेडहरुलाई के गर्नुपर्छ त जोड्नुपर्छ, तब हाम्रो कस्ट आउँछ हैन। हाम्रो नामै छ कस्ट सिट, कस्टको विवरण हेराउनु यानी कि खर्चहरुको विवरण हेराउनु। त खर्चहरुको विवरणले के बताउँछ या हामी एकाउन्टेन्ट छौं भने हामीले के भन्न सक्छौं कि यहाँ खर्च लागेछ हामीले त हेराउनु पर्यो। त्यही कुराहरु हो। तब खर्च हाम्रो कहाँ लाग्छ त एउटा त भयो डाइरेक्ट। अनि इन्डाइरेक्ट म यसलाई किन भनिराछु किनभने अब फ्याक्ट्री सम्बन्धी खर्चहरु त इन्डाइरेक्ट हो नि त। त्यो डाइरेक्ट हाम्रो त बिस्कुटमा लागिरा छैन। जस्तै फ्याक्ट्रीमा बिस्कुट उत्पादन हुन्छ भने अब फ्याक्ट्री सम्बन्धी खर्चहरु लाग्छ, जस्तै मसिनमा खर्चहरु लाग्छ हैन, इलेक्ट्रिसिटी चार्ज दिनुपर्छ, त्यो सबै हाम्रो फ्याक्ट्री सम्बन्धी खर्च भयो नि, त्यो त बिस्कुटमा त लागिरा छैन। त्यही भएर यसलाई म इन्डाइरेक्ट खर्च भनिएको छौं हैन, इन्डाइरेक्ट कस्ट भनिएको छौं। अभी ओभरहेड को नामले पनि चिन्न सक्छौं। जस्तै यो एउटा फ्याक्ट्री भयो, अफिस भयो, सेलिङ भयो। यदि याद गर्न गाह्रो लाग्छ भने यो कोर्सलाई याद गरिदिनु होला। एफओएस यानी कि एफ देखि के हुन्छ फ्याक्ट्री, ओ देखि अफिस, एस देखि सेलिङ। अनि यो इन्डाइरेक्टलाई हामी के गर्न सक्छौं त ओभरहेड। त अगाडि पनि के गर्नु होला त तपाईहरु ओभरहेड थप्दै जानु होला हैन। ओभरहेड यहाँ पनि हाम्रो के हुन्छ त ओभरहेड हुन्छ, यहाँ पनि हाम्रो के हुन्छ त ओभरहेड नै हुन्छ। यति हाम्रो भयो के त इन्डाइरेक्टहरु हैन, इन्डाइरेक्ट कस्टहरु। अब यो च्याप्टरमा डाइरेक्ट जोडेपछि प्राइम कस्ट हुन्छ। अनि तीनटै ओभरहेडलाई हामी जोड्यौ भने यहाँबाट हाम्रो प्राप्त हुन्छ टोटल ओभरहेड हैन। टी अनि ओएच को मतलब ओभरहेड अनि टी को मतलब टोटल। टोटल ओभरहेड यहाँ आइहाल्छ। अब यही कुराहरु हामी हाम्रो के हुन्छ फर्मुला नै हुन्छ। फर्मुला कसरी हुन्छ त अब यहाँ आएको प्राइम कस्टमा हामी के गर्छौं त यो टोटल ओभरहेडलाई जोडिदिन्छौं भने जो हाम्रो आन्सर आउँछ त्यही के हुन जान्छ त टोटल कस्ट हुन जान्छ। अब टोटल कस्ट आयो भने टोटल कस्टमा हामी के गर्छौं त प्रॉफिटलाई एड गरिदिन्छौं। अनि अब प्रॉफिटलाई एड गर्यो भने मार्केटमा के भइहाल्छ त सेल्स भइहाल्छ। यही यो कस्ट सिटको चाहिँ हाम्रो बेसिस कन्सेप्ट यति नै छ हैन। अब कस्ट सिट को हामी फर्मेटलाई बुझ्ने गर्छौं हैन। अब कस्ट सिट को के गर्न सक्छौं त फर्मेट। ल तब हामी के बुझ्छौं त यो कस्ट सिट को फर्मेटलाई बुझ्छौं हैन। अनि कस्ट सिट को फर्मेट मैले जसरी कन्सेप्ट बताए नि त्यही कुराहरु सेम विषय हाम्रो यहाँ पनि हुन्छ। जस्तै भर्खर हामी के बोल्यो त डाइरेक्ट यदि हामी जोड्यो भने के आउँछ त प्राइम कस्ट आउँछ हैन। डाइरेक्ट जोड्यो भने हाम्रो के आउँछ त प्राइम कस्ट आउँछ। अनि प्राइम कस्टमा हामी के गर्छौं यो टोटल ओभरहेडलाई जोडिदिन्छौं। अनि टोटल ओभरहेड कसरी आउँछ त यो फोर्स हैन। फोर्सलाई जोड्यो भने हाम्रो टोटल ओभरहेड आइहाल्छ। अनि यही कुरा हामी यहाँ गर्छौं। जस्तै डाइरेक्ट जोड्नु पर्यो त्यहाँ क्वेशनमा गिभन हुन्छ के सिर्फ ल्याएर सार्नु छ। एकाउन्ट भनेको नै सार्ने सब्जेक्ट हो अनि ल्याएर यहाँ सार्नु छ। जस्तै यहाँ के हुन्छ त डाइरेक्ट मटेरियल हाम्रो क्वेशनमा दिएको हुन्छ ल्याएर हामी सारिदिन्छौं। त्यसपछि हाम्रो के दिएको हुन्छ त डाइरेक्ट वेजेस पनि दिएको हुन्छ या लेबर पनि दिएको हुन्छ त्यो ल्याएर यहाँ सारिदिने। अब यो सार्ने बित्तिकै अब डाइरेक्ट जोडेपछि के आउँछ त प्राइम कस्ट आउँछ भने यो नम्बरमा के नाम दिने त प्राइम कस्ट। यानी कि हाम्रो के आयो त प्राइम कस्ट यहाँ लेखिदिने। अब हेर त अब मैले के भनेको थिएँ यो फोर्सलाई जोड्ने। फोर्सको मतलब के बुझ्ने त एफदेखि के त फ्याक्ट्री ओभरहेड हैन, फ्याक्ट्री ओभरहेड, ओदेखि के त अफिस ओभरहेड हैन, ओदेखि अफिस ओभरहेड, अनि यसदेखि के भनेको थिएँ त सेलिङ ओभरहेड। यही भनेको थिएँ नि कन्सेप्टहरुमा। यही कुराहरु यसमा पनि लेख्नु छ, केही छैन यसमा। जस्तै हामी के गर्छौं त पहिला यो एफलाई जोड्छौं हैन। त प्लस के हामी गर्छौं त फ्याक्ट्री ओभरहेडलाई जोडिदिन्छौं। हैन कि हाम्रो के यहाँ जोड्छौं त फ्याक्ट्री ओभरहेडलाई जोडिदिन्छौं। जस्तै यहाँ फ्याक्ट्री ओभरहेड हामी जोड्यो भने हो। अब यहाँ बुझ्नु छ कि फ्याक्ट्री ओभरहेड जोडेपछि जुन हाम्रो आन्सर आउँछ त्यसको नाम के हो त फ्याक्ट्री ओभरहेड जोडेपछि जुन हाम्रो आन्सर आउँछ त्यसको नाम हुन्छ फ्याक्ट्री कस्ट। के नाम हुन्छ त फ्याक्ट्री कस्ट। यो हाम्रो नाम हुन्छ हैन, फ्याक्ट्री कस्ट नाम हुन्छ। फ्याक्ट्री कस्ट आयो। अब यसमा हामी के एड गर्छौं त यसमा हामी यो अब अफिस ओभरहेडलाई एड गर्छौं। यसमा हामी के एड गर्छौं त अफिस ओभरहेड हैन। यानी कि हाम्रो अफिस ओभरहेड हामी एड गर्यो भने जुन हाम्रो आउँछ आन्सर त्यसको नाम के हुन्छ त सी नम्बरमा जुन आउँछ त्यसको नाम हुन्छ कस्ट अफ गुड सोल्ड। यहाँ हाम्रो आयो के त कस्ट अफ गुड सोल्ड को आन्सर आयो। अब कस्ट अफ गुड सोल्ड आयो भने यसमा हाम्रो लास्ट के बाँचे छ यो सेलिङ बाँचे छ नि, त यो हामी सेलिङलाई जोडिदिन्छौँ। यानी कि सेलिङ ओभरहेडलाई के गर्छौँ त जोडिदिन्छौँ। अब सेलिङ ओभरहेड यहाँ हामी जोड्यो भने जुन आउँछ त्यसको नाम नै हाम्रो के भइहाल्यो त टोटल कस्ट भइहाल्यो। के भइहाल्यो त टोटल कस्ट भइहाल्यो। यहाँ टोटल कस्ट आइहाल्छ। अब टोटल कस्ट आयो भने कुनै पनि कम्पनीले के गर्छ त प्रॉफिट त्यसमा एड गरेर तब मार्केटमा उत्पादित वस्तुहरूले के गर्छ त सेल गर्ने गर्छ। त हामी पनि यसमा के गर्छौँ त प्रॉफिटलाई एड गर्छौँ हैन। के गर्छौँ त हामी प्रॉफिटलाई यहाँ के गर्छौँ त एड गर्छौँ। अब प्रॉफिट हामी हाम्रो प्रॉफिटको कन्डिसनहरु दिएको हुन्छ त्यो हिसाब गर्ने बेलामा नै बताइदिन्छु। जस्तै प्रॉफिटको अमाउन्ट लेखेर दिदैन, प्रॉफिटको पर्सेन्टेज दिन्छ। त्यो पर्सेन्टेज कसरी काट्ने त्यो म सिधै हिसाब सोल्व गर्छु भने त्यसमा बताइदिन्छु। अहिले यति नै तपाईहरु बुझ्नुस् कि हामीलाई प्रॉफिट एड गर्नु छ कहाँ त टोटल कस्टमा हैन। टोटल कस्टमा हामी प्रॉफिटलाई एड गर्यो भने जुन आउँछ आन्सर त्यसलाई नि हामी के भन्छौं त सेल्स प्राइस भन्छौं। के भन्छौं हामी? सेल्स प्राइस भन्छौं हैन, सेल्स प्राइस भन्छौं। यो कस्ट सिट भनेको कस्ट सिट टेन्डर सिट एक्जाममा आयो भने धेरै सिम्पल छ, खाली सार्नु छ। यदि कन्सेप्ट बुझियो भने सिर्फ सार्नु पर्छ, यो हिसाबमा केही छैन बाकी। अब म के भने त्यो कन्सेप्टमा नै भनौँ न, के भने त्यसमा केही कुराहरु त नयाँ नौलो लागिरा छैन। कन्सेप्टमा जे भनेको छु त्यही कुराहरु यहाँ सार्नु छ ल्याएर। जस्तै अब एक्जाममा त फर्मुलाहरु हुँदैन, एक्जाममा हामी जान्छौँ भने त्यहाँ फर्मुलाहरु केही हुँदैन, हामीले नै गर्नुपर्छ। त्यही कन्सेप्ट बुझ्नुपर्छ कि कसरी स्ट्यान्डर्ड सिरिज एक्जाममा आयो भने अनि आउँछ कन्फर्म नै छ एउटा आउँछ 8 मार्क्समा जुन आउँछ। अब हामी के गर्छौं त्यसमा डाइरेक्ट जोडी दिन्छौँ, प्राइम कस्ट आइहाल्छ। यही कन्सेप्ट बुझ्नु पर्यो कि डाइरेक्ट जोडेर के ल्याउनु छ, प्राइम कस्ट ल्याउनु छ। अनि त्यसपछि फोर्सलाई जोड्नु छ। फोर्स भनाइको अर्थ एफ देखि के त फ्याक्ट्री ओभरहेड, ओ देखि के त अफिस ओभरहेड, अनि एस देखि के त सेलिङ ओभरहेड। यो हामीलाई थाहा हुनु पर्यो। यदि यो तीनटेले हामी जोडिदियो भने हाम्रो टोटल कस्ट यहाँ प्राप्त भइहाल्छ हैन। अब यसमा फर्मेटमा यो कुरा बुझ्नु छ नि कि जस्तै हामी तीनटै ओभरहेडले त जोड्नु छ, तो जस्तै फ्याक्ट्री ओभरहेड हामी जोड्यो भने फ्याक्ट्री ओभरहेड जोडेपछि के आउँछ, त्यसको नाम के हो त फ्याक्ट्री कस्ट आउँछ। अब फ्याक्ट्री कस्ट आयो त अब के जोड्नु छ, अफिस ओभरहेड जोड्नु छ यहाँ। त अफिस ओभरहेड जोड्यो भने हाम्रो के आउँछ त हाम्रो यहाँ कस्ट अफ गुड्स सोल्ड आउँछ। अनि कस्ट अफ गुड्स सोल्डमा हामी के एड गर्यो त सेलिङ ओभरहेड एड गर्छौँ भने हाम्रो टोटल कस्ट आउँछ। अनि टोटल कस्टमा हामी प्रॉफिट एड गर्यो भने के आइहाल्छ त सेल्स प्राइस आउँछ। अब प्रॉफिटको पनि कन्डिसनहरु क्वेशनमा दिएको हुन्छ, पर्सेन्टेज त्यो हामी कसरी काट्छौँ त्यो हाम्रो हिसाब बनाउने बेलामा सिकि नै हाल्छौँ। यति कुरा नै छ हाम्रो कस्ट सिटमा हैन। कस्ट सिटको बेसिस कन्सेप्ट यति नै छ र फर्मेट हाम्रो यति नै हो। अब हामी बुझ्छौं टेन्डर सिट हैन। त टेन्डर सिट पनि केही होइन के। टेन्डर सिटले नेपालीमा हामी भन्न सक्छौं बोलपत्र हैन, बोलपत्रको विवरण। जस्तै हाम्रै गाउँघरमा मान्छेहरु भन्छ नि टेन्डर लिएछ, फलानाले टेन्डर लिएछ, योले टेन्डर लिएछ, त्यही कुराहरु हो के। अब हाम्रो यो यदि एकाउन्टेन्टको भाषामा बुझ्नु छ भने ठुल्ठुला कम्पनीहरुको टेन्डर लिने आर्किटेक्टहरु हुन्छ हैन। उनीहरु ठुल्ठुला मतलब पुल निर्माण गर्ने, सडक निर्माण गर्ने उनीहरु के लिएको हुन्छ त टेन्डरहरु लिने मतलब लिएको हुन्छ। त त्यसमा के भएको हुन्छ? करार भएको हुन्छ। बोलपत्रको मतलब के भयो? करार हुनु पर्यो। अनि करार कोसँग हुन्छ त दुई व्यक्तिहरु बीच हुन्छ। यानी कि हामी यस्तो पनि भन्न सक्छौं कि दुई व्यक्तिहरु बीच भएको मूल्य सहितको सम्झौतालाई हामी के भन्न सक्छौं त करार भन्न सक्छौं। अनि त्यही कुरालाई हामी यहाँ पढ्नु छ टेन्डर सिट हैन। अब टेन्डर सिट पढ्नु छ भने तपाईहरुको क्वेशनमा टेन्डर सिटको इन्फर्मेसनमा अब यो छैन कि त्यो इन्फर्मेसन मात्र, यो दुईटा नै दिएको हुन्छ। टेन्डर सिटको इन्फर्मेसनमा यही दुईटा दिएको हुन्छ, डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस। अब यो मनमा ख्याल आयो होला कि टेन्डर सिटको के फर्मेट बेग्लै छ? हैन, टेन्डर सिटको फर्मेट हाम्रो बेग्लै छैन। टेन्डर सिटको पनि फर्मेट सेम टु सेम यही नै हो हैन। हामी यहाँ लेखिरहेको छौं कस्ट सिट, फर्मेट अफ कस्ट सिट, त हामी माथि लेखिदिन्छौं फर्मेट अफ टेन्डर सिट। ठीक छ, बाकी गर्ने प्रोसेस सेम टु सेम नै हो। अब हामी यहाँ जब सेल्स प्राइस लेखिरहेको छौं भने त्यसमा हाम्रो के भइहाल्छ त टेन्डर प्राइस भइहाल्छ। के भइहाल्छ? टेन्डर प्राइस। अनि त्यही कुरा यहाँ भइहाल्छ। बाँकी यो बीचको कुराहरु यहाँ जे जति आएको छ नि फर्मेटमा सेम त्यही कुराहरु हुन्छ। फर्मेट चाहिँ चेन्ज हुँदैन, फर्मेट चाहिँ सेम हुन्छ, फरक के हुन्छ नि टेन्डरमा हाम्रो यही दुईटा इन्फर्मेसनहरु दिएको हुन्छ। तर यो दुईटा इन्फर्मेसन जोडेपछि त हाम्रो प्राइम कस्ट आउँछ नि। त प्राइम कस्ट त आइहाल्छ, तर टोटल कस्ट ल्याउनको लागि हामीलाई यो फोर्सको भ्यालु चाहियो। यानी कि फोर्स भनाइको अर्थ फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड र सेलिङ ओभरहेड, यो तीनटै ओभरहेडको भ्यालु चाहियो। तर यो तीनटै ओभरहेडको भ्यालु हाम्रो टेन्डर सिटको लागि दिएको हुँदैन, त्यो निकाल्नुपर्छ। त्यो हामी कसरी निकाल्छौँ त त्यो हामी पर्सेन्टेज फाइन्ड आउट गरेर निकाल्छौँ हैन। अब त्यो पर्सेन्टेजलाई हामी गर्ने गर्छौँ। ल, त हाम्रो कस्ट सिटको चाहिँ सेम टु सेम फर्मेटहरु हुन्छ हैन, र टेन्डर सिटको लागि पनि फर्मेट हाम्रो के हुन्छ त सेम नै हुन्छ। फरक के पर्छ हाम्रो कि टेन्डर सिटकोमा हाम्रो इन्फर्मेसनहरु मात्रै दुईटा हुन्छ, डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस हुन्छ। तर हामीलाई चाहियो फोर्सको पनि भ्यालु चाहियो, तब टोटल कस्ट आउँछ। फोर्स भनाइको अर्थ फ्याक्ट्री, अफिस र सेलिङ ओभरहेडको भ्यालुहरु चाहियो। अब त्यो तीनटैको भ्यालुहरु हामी कहाँबाट फाइन्ड आउट गर्छौं? त्यो तीनटैको भ्यालुहरु फाइन्ड आउट गर्नुभन्दा पहिला हामीले त्यो तीनटैको पर्सेन्टेज काट्नुपर्छ। अनि त्यो पर्सेन्टेज कसरी काटिन्छ त त्यही कुरा मैले यहाँ लेखेको छु हैन। अब बोर्डमा ठाउँ नभएको कारणले गर्दा किनभने यसको आधारमा नै यो मलाई बुझाउनु छ हैन, त्यही भएर यतिमा नै एडजस्ट गरेछु। तपाईहरु बुझ्न सक्नुहुन्छ के, केही फरक पर्ने वाला हुँदैन। जस्तै हामी यहाँ के पढिरा छौं, यहाँ दिएको छ जस्तै तीनटै ओभरहेडको त भ्यालुहरु चाहियो, त तीनटै ओभरहेडको पर्सेन्टेज कसरी काट्ने, त्यहाँ मैले लेखेको छु पर्सेन्टेज अफ एफएसी भनेको त फ्याक्ट्री बुझ्ने अनि ओएच को मतलब ओभरहेड, यानी कि पर्सेंटेज अफ फैक्ट्री ओभरहेड ऑन द बेसिस अफ डाइरेक्ट वेजेस। मैं यहाँ डाइरेक्ट वेजेस किन लेखेको छु, त्यो आफ्नो मनबाट लेखेको हैन, त्यो क्वेश्चन में लेखेको हुन्छ। यदि क्वेश्चन में लेखेको छैन, क्वेश्चन साइलेंट छ भने आफू मनबाट यो राख्नुपर्छ डाइरेक्ट वेजेस, बुझ्नुभयो। क्वेश्चन में लेखेको हुन्छ पहिला हामी क्वेश्चनलाई हेर्छौं, क्वेश्चन में के लेखेको छ, यसको बेसिस के दिएछ। यदि बेसिस कहीं लेखेको छैन, क्वेश्चन साइलेंट छ भने त्यहाँ हाम्रो बेसिस के मान्नुपर्छ त डाइरेक्ट वेजेस मान्नुपर्छ। त्यही भएर मैले यहाँ के लेखेको छु, डाइरेक्ट वेजेस लेखेको छु। अब फर्मुला सिम्पल भइहाल्छ, हामी के को निकालिरा छौं, फ्याक्ट्री ओभरहेड, त फ्याक्ट्री ओभरहेड माथि गर्ने अनि के को बेसिसमा डाइरेक्ट वेजेस, त डाइरेक्ट वेजेस तल गर्ने। अनि हामीलाई थाहा छ पर्सेन्टेजमा लिएर जानको लागि हामी के गर्छौं त 100 ले मल्टिप्लाई गर्छौं, त्यही कुरा यहाँ गरिदिने, बुझ्नुभयो नि। त्यसपछि हाम्रो के छ त पर्सेन्टेज अफ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। अब यो फ्याक्ट्री कस्टमा आफ्नो मनबाट लेखेको छैन, यो क्वेश्चनमा लेखेको हुन्छ। यदि क्वेश्चन साइलेन्ट हुन्छ, क्वेश्चनमा पनि लेखेको छैन भने यो राख्न सकिन्छ, त्यसैले म यही लेखेका छु फ्याक्ट्री कस्ट। अब कसको हामी निकालिरहेका छौँ त अफिस ओभरहेड, त अफिस ओभरहेडलाई माथि गर्ने के को बेसिसमा, फ्याक्ट्री कस्टको बेसिसमा, त फ्याक्ट्री कस्ट तल छ इन्टु 100% गर्ने हैन। त्यस्तै छ हाम्रो जस्तै निकाल्नु छ सेलिङ ओभरहेड, त पर्सेन्टेज अफ सेलिङ ओभरहेड अन द बेसिस अफ के को बेसिस, यो पनि हाम्रो फ्याक्ट्री कस्टको बेसिसमा नै हुन्छ। क्वेश्चन साइलेन्ट हुन्छ भने यो सेलिङ ओभरहेड र अफिस ओभरहेडको बेसिस हाम्रो के हुन्छ त जहिले पनि फ्याक्ट्री कस्ट नै हुन्छ, र चाहिँ फ्याक्ट्रीको के हुन्छ त डाइरेक्ट वेजेस हुन्छ यदि क्वेश्चन साइलेन्ट हुन्छ तब। नत्र क्वेश्चनमा लेखेको हुन्छ, क्वेश्चनमा जे जति लेखेको हुन्छ जसरी लेखेको हुन्छ, जस्तै प्राइम कस्ट पनि भनिदिन्छ हैन, त त्यसमा गर्नु होला, त त्यो कुरा बेग्लै हो दिन्छ भने गर्नु होला, यदि दिदिन भने यस्तै गर्नु होला। अब सेलिङ ओभरहेड गर्नु छ भने सेलिङ ओभरहेड माथि अनि के को बेसिस, फ्याक्ट्री कस्ट, त फ्याक्ट्री कस्ट तल इन्टु 100। अब हामीलाई यो त भयो पर्सेन्टेज हैन, तब यो पर्सेन्टेज के को बेसिसमा काट्ने, जस्तै कि फ्याक्ट्री ओभरहेडको भ्यालु कहाँबाट लिएर आउने, डाइरेक्ट वेजेसको भ्यालु कहाँबाट लिएर आउने, यहाँ हाम्रो अफिस ओभरहेडको भ्यालु कहाँबाट लिएर आउने हैन, यो फ्याक्ट्री कस्टको भ्यालु कहाँबाट लिएर आउने, यसमा सेलिङ ओभरहेडको भ्यालु कसरी लिएर आउने, कहाँबाट लिएर आउने, यो मनमा खेलिरहा होला हैन। त यहाँ त्यहाँ हामीले के गर्नु छैन, हामी के अहिले बनाएछौँ त कसिट बनाएछौँ नि त हो, त त्यही कसिट हामीसँग छ, त त्यो कसिटको आधारमा नै हामी के गर्छौँ त यो तीनटै पर्सेन्टेजहरूमा भ्यालुहरू फाइन्ड आउट गर्ने गर्छौँ। जस्तै भर्खर हामी बनाएछौँ नि कसिट, त कसिट बनाएर अनि एक्जाममा पनि सेम हामी यस्तै गर्छौँ, कसिट पहिला गर्छौँ अनि कसिट बनाएर के गर्छौँ त कसिटको तर नै हामी के गर्छौँ त यो तीनटै पर्सेन्टेजहरू फाइन्ड आउट गरिलिन्छौँ ताकि टेन्डर सिटमा काम लागोस्। किनभने हाम्रो टेन्डर सिटमा त फर्मेटहरू बेग्लै हुँदैन, फर्मेटहरू यही हुन्छ, त यसमा त यो तीनटै ओभरहेडको काम लाग्छ। त्यही भएर यो तीनटै ओभरहेडको पर्सेन्टेज निकाल्ने के को आधारमा त यो कसिटको आधारमा नै काट्ने, ठिक छ। के को आधारमा त कसिटको आधारमा, जस्तै हामी कसिट बनाएको हुन्छौँ, अब कसिटको तल हामी यो गर्छौँ, यो जुन पर्सेन्टेजहरू गर्छौँ, त माथिबाट भ्यालु लिएर आउँछौँ, माथिको बनाएको त कसिटबाट भ्यालुहरू लिएर अनि ट्याक लेख्छौँ अनि हिसाब गर्छौँ। जस्तै यसमा के चाहियो त फ्याक्ट्री ओभरहेड चाहियो नि, त हामी यही कुराहरू गर्छौँ, फ्याक्ट्री ओभरहेड यहाँको भ्यालु लिइहाल्छौँ, त्यसपछि डाइरेक्ट वेजेस छ, त डाइरेक्ट वेजेस यहाँको भ्यालु हामी लिइहाल्छौँ इन्टु 100 गरिदिन्छौँ अनि हाम्रो यो भागा गरेर गुणा गराइदिन्छौँ, भइहाल्छ। त्यस्तै छ हाम्रो अफिस ओभरहेड हैन, त अफिस ओभरहेडमा पनि हेर्नुस् त अफिस ओभरहेड डिभाइडेड फ्याक्ट्री कस्ट इन्टु 100, त अफिस ओभरहेड कहाँबाट लिने त यही कसिटबाट लिने, अफिस ओभरहेड यहाँ छ, त यहाँ पनि अफिस ओभरहेड गर्नु होला अनि फ्याक्ट्री कस्ट, त फ्याक्ट्री कस्ट यहाँ दिएको छ, त्यही फ्याक्ट्री कस्ट यहाँ पनि लेख्नु होला इन्टु 100 गर्नु होला। सेम त्यस्तै हाम्रो के हुन्छ त सेलिङ ओभरहेड हुन्छ, सेलिङ ओभरहेड हाम्रो दिएको छ अनि फ्याक्ट्री कस्ट हाम्रो कहाँ छ त फ्याक्ट्री कस्ट यहाँ छ, त फ्याक्ट्री कस्टले डिभाइड गर्नु होला इन्टु 100 गर्नु होला, हाम्रो पर्सेन्टेजहरू आइहाल्छ। अब पर्सेन्टेजहरू आयो, अब के गर्ने त नेक्स्ट पानामा जाने, एक्जाम पनि यस्तै गर्ने, नेक्स्ट पेजमा जाने अनि के बनाउने त फर्मेट अफ टेन्डर सीट के बनाउने फर्मेट अफ टेन्डर सीट। अब म के बनाइराछु त फर्मेट अफ टेन्डर सीट। अब हमें फर्मेट अफ टेन्डर सीट बनाए भने फर्मेट तो चेंज हुँदैन, फर्मेट तो सेम त्यही हुन्छ। यहाँ सेल्स प्राइस हो भने यहाँ भइहाल्छ हाम्रो के त टेन्डर प्राइस भइहाल्छ। या सेल्स प्राइस पनि लेख्न सकिन्छ, केही फरक पर्दैन, तर टेन्डर प्राइस लेखे पनि अझै राम्रो। त अब हामी के गर्छौं त अब यो त भइहाल्यो। अब टेन्डर प्राइस गर्नु चाहिँ फर्मेट चाहिँ यही हो। अब डाइरेक्ट मटेरियल क्वेसनमा गिभन हुन्छ, त्यो ल्याएर हामी सारिदिन्छौँ। डाइरेक्ट वेजेस पनि क्वेसनमा गिभन हुन्छ, त्यो ल्याएर पनि हामी सारिदिन्छौँ। अब कतिजनाको मनमा आयो होला कि कसेटमा पनि यो कुराहरू हुन्छ र डाइरेक्ट वहाँ टेन्डरसिटमा पनि कुरा हुन्छ। त्यो त चारवटा इन्फर्मेसन भयो, खालि डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस हो तो चारवटा नहीं दिन्छ, तर त्यो दुईवटा हुन्छ कसिट को र दुईवटा हुन्छ टेन्डर सीट को। अब कसरी फाइन्ड आउट गर्ने त हाम्रो फर्स्टमा माथि लेखेको हुन्छ कि यो कसिट को इन्फर्मेसन हो भनेर, अनि तल पनि लेखेको हुन्छ टेन्डर सीट को इन्फर्मेसन हो। या माथि पनि लेख्न सकिन्छ, लेख्न सक्छ कि यो चाहिँ कसिट को इन्फर्मेसन हो, तल पनि लेख्न सक्छ कि यो चाहिँ टेन्डर सीट को इन्फर्मेसन हो। यो कुरा ध्यानमा राख्नु होला। त पढेर गर्नु होला कि यो जुन डाइरेक्ट मटेरियल डाइरेक्ट वेजेस दिइराछ त्यो चाहिँ टेन्डर को इन्फर्मेसन हो कि कस्ट को इन्फर्मेसन हो। अहिले त्यो हामी सबै कुराहरू हिसाबमा सिक्न सक्छौँ। मान्छेले हिसाब सुरु गर्छौँ भने अहिले हामी यति बुझ्छौँ यो दुईटाको इन्फर्मेसनहरू टेन्डरमा पनि दिन्छ, ल्याएर हामी सारिदिन्छौँ, सारेर प्राइम कस्टको भेल्यु निकालिदिन्छौँ। अब हामी के गर्छौँ त यो फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड र सेलिङ ओभरहेडलाई के गर्नुपर्छ, जोड्नुपर्छ। अब कहाँबाट जोड्ने त यहीँबाट पर्सेन्टेज हुन्छ। जस्तै यहाँ फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज यहाँ केही न केही आएको हुन्छ, त्यही पर्सेंटेजलाई हम यहाँ लेख्छौं। फैक्ट्री ओभरहेड को पर्सेंटेजलाई हम के गर्छौं त यहाँ लेख्छौं, केलाई लेख्छौं त पर्सेंटेजलाई लेख्छौं। अनि त्यो पर्सेंटेज के को बेसिसमा हुन्छ त डाइरेक्ट वेजेस को बेसिसमा हुन्छ भने हामी अब यहाँ को डाइरेक्ट वेजेसबाट काट्छौं, किनभने कस्टबाट हाम्रो एउटैसँग नाता हुन्छ। यो पर्सेंटेज काट्नको लागि बाकी योसँग नाता अब हामी राख्दैनौं, कस्टसँग नाता हाम्रो खत्तम भइहाल्छ। अब जुन हाम्रो हुन्छ त्यो टेन्डर सीटमा नै हुन्छ। त टेन्डर सीट को पर्सेंटेजहरु काट्नु छ भने जस्तै यहाँबाट हामी पर्सेंटेज लिन्छौं अनि यसको बेसिस हाम्रो डाइरेक्ट वेजेस छ। त डाइरेक्ट वेजेस अब कस्टबाट नकाट्ने, कति विद्यार्थीहरुले यही मिस्टेक गरिदिन्छ, कस्टबाट नै काटिदिन्छ यहाँ पनि, त रङ भइहाल्छ। कस्टबाट कदापि नकाट्ने, के गर्ने त त्यहाँबाट ओन्ली वन के ल्याउने पर्सेंटेज ल्याउने। अनि पर्सेंटेज कहाँबाट काट्ने त यो टेन्डर सीटबाट अब काट्ने। त टेन्डर सीट को डाइरेक्ट वेजेस हाम्रो यहाँ दिएको हुन्छ, त्योबाट काट्ने, ठीक छ। अब ल्याएर हामी फ्याक्ट्री ओभरहेडलाई जोडिदिन्छौँ भने फ्याक्ट्री कस्ट आइहाल्छ। अब सेम त्यस्तै हामी के गर्छौँ त यो अफिस ओभरहेडको पनि गर्छौँ। त अफिस ओभरहेडको पनि यहाँबाट हामी पर्सेंटेज लिएर त्यहाँ जान्छौँ अनि यहाँको पर्सेंटेज जस्तै फ्याक्ट्री कस्टको बेसिसमा छ भने फ्याक्ट्री कस्टको बेसिस हाम्रो यहाँ दिएको हुन्छ, त्योबाट काटेर यहाँ लेख्छौँ। यानि कि हामी यहाँ पनि के गर्छौँ त पर्सेंटेज नै लेख्छौँ। फेरि हाम्रो यो जोडेपछि हाम्रो के आइहाल्छ, कस्ट अफ गुड्स सोल्ड आइहाल्छ। त कस्ट अफ गुड्स सोल्डमा हामी के एड गर्छौँ त सेलिङ ओभरहेड। त सेलिङ ओभरहेडको पनि यहाँबाट हामी पर्सेंटेज नै लिएर जान्छौँ अनि त्यो पर्सेंटेज कहाँबाट काट्ने त के को बेसिसमा भनेछ फ्याक्ट्री कस्ट। त हामी यो फ्याक्ट्री कस्टबाट नै के गर्छौँ त काटेर यहाँ एमाउन्ट लेख्छौँ अनि टोटल गर्छौँ भने हाम्रो के आउँछ त टोटल कस्ट आउँछ। अनि प्रोफिट को काट्ने सेम कन्डिसन हैन। अब प्रोफिट दुई तरिकाले दिएको हुन्छ, एउटा दिन्छ टोटल कस्टमा, एउटा दिन्छ सेल्स प्राइसमा। त्यो कसरी गर्ने कसरी काट्ने सिधै त्यो हिसाबमा नै बताइदिन्छु। अहिले यति नै बुझ्नुहोस् कि यसमा पनि टेन्डरमा पनि टोटल कस्टमा हामी के गर्छौँ त प्रोफिटलाई एड गर्छौँ अनि प्रोफिटलाई एड गर्यो भने हाम्रो टेन्डर प्राइस आइहाल्छ। यति नै छ हाम्रो के त टेन्डर सीट को पनि कन्सेप्ट, हाम्रो के त फर्मेट यति नै छ। अब हामी एउटा हिसाबले सोल्भ गर्यो भने तपाईहरु मजाले बुझ्न सक्नुहुन्छ। यति नै भयो हैन ल। त हामी अब एउटा क्वेशन सोल्भ गरिदिन्छौँ भने तपाईहरु मजाले कस्ट सीट र टेन्डर सीट बुझ्न सक्नुहुन्छ, मलाई विश्वास छ। हाम्रो कस्ट सीट को फर्मेट हैन र बेसिस कन्सेप्ट बुझि नै हाल्यो र टेन्डर सीट को फर्मेट र बेसिस कन्सेप्ट बुझि नै हाल्यो। अब हामी एउटा हिसाब गरेर हेरिरहेको छौँ हैन के कस्तो छ। अब हामी एउटा हिसाब गरेर क्लियरफाई हुन सक्छौँ, जे जति अहिले क्लियर भएको होइन होला भने यसमा हामी क्लियरफाई हुन सक्छौँ। जस्तै मसँग ओल्ड इज गोल्ड छ 2081 सालको न्यू ओल्ड इज गोल्ड छ अनि त्यो न्यू ओल्ड इज गोल्डमा हाम्रो क्वेसन छ जुन हाम्रो यसपछिको एक्जाममा आएको थियो 2080 सालको क्वेसन छ हैन, जुन सेट पिक्यू को क्वेसन नम्बर 22 में सोधेको थियो हैन। क्वेश्चन नंबर 22 में सोधेको थियो हैन, यानी कि 2080 साल को सीपीक्यू को क्वेश्चन नंबर 22 में सोधेको थियो। मैं त्यही क्वेश्चन हेरिरहेको छु जुन हाम्रो ओल्ड इज गोल्ड को क्वेश्चन नंबर कति हो त 27 हो। जुन ओल्ड इज गोल्ड को न्यू ओल्ड इज गोल्ड को क्वेश्चन नंबर के हो त 27 हो। अब यसमा के भनिरहेको छ, द डिटेल्स अफ मैनुफैक्चरिंग एंड अदर कस्ट आर एज फलो, यानी कि कस्टहरुको इन्फर्मेसनहरु तल यस प्रकारको दिएको छ। डाइरेक्ट मटेरियल आरएस 1 लाख, डाइरेक्ट वेजेस आरएस 80,000, फैक्ट्री ओभरहेड आरएस 60,000, एडमिनिस्ट्रेटिव ओभरहेड 50,000, सेलिंग ओभरहेड चाहिँ 30,000। अनि फेरि के भनिरहेछ, फ्लोइंग एस्टिमेटेड कस्ट वेयर मेड फॉर टेन्डर, अनि टेन्डरको लागि पनि हाम्रो इन्फर्मेसनहरु तल दिएको छ। डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस, अनि म पहिला नै भन्यो कि टेन्डर को लागि मात्र दुईटा नै इन्फर्मेसन दिएको हुन्छ, डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस। अनि बाकी त्यो तीनवटा जुन हाम्रो ओभरहेडहरु छ त्यो दिएको हुँदैन, त्यसलाई पर्सेन्टेज काटेर बनाउनु पर्छ। म त्यो मतलब भिडियोमा नै भनेको छु। अब कस्टको लागि त सबै इन्फर्मेसनहरु दिन्छ, त्यो मजाले सिर्फ सार्नु छ, केही गर्नु छैन। त्यसमा न केही मतलब दिमाग लगाउनु छ, बढी केही गर्नु छैन, सिर्फ ल्याएर सार्नु छ। यहाँ पनि हामी के गर्छौं त सार्छौं। जस्तै हामी के बनाइरा छौं, अहिले ए नम्बरको क्वेशन बनाइरा छौं, कस्ट शीट के बनाइरा छौं हामी, कस्ट शीट। अनि कस्ट शीटको बेसिस कन्सेप्ट हामी के बुझिया छौं, डाइरेक्ट डाइरेक्ट जोडेर के ल्याउनु छ, प्राइम कस्ट ल्याउनु छ। अनि त्यसपछि हामी यो फोर्सलाई जोडिदिन्छौं, यही हामी सिकेका छौं। अनि यहाँ पनि हामी सेम त्यही गर्छौं। जस्तै हामी खोज्छौं कि डाइरेक्ट डाइरेक्ट कहाँ छ हैन। अब कतिजनाको कन्फ्युज यो हुन्छ कि कस्टको इन्फर्मेसन यसमा के छ अनि टेन्डरको इन्फर्मेसन के छ, किनभने डाइरेक्ट मटेरियल माथि पनि दिएछ, डाइरेक्ट मटेरियल तल पनि दिएछ। त हेर्नुस्, माथि त्यो लेखेको छ कस्टको इन्फर्मेसन हो, अनि तलवालामा पनि लेखेको छ त्यो टेन्डरको इन्फर्मेसन हो। त त्यो टेन्डर बनाउने बेलामा हामी हेर्छौं। अहिले हामी कस्ट बनाइराछौं भने कस्टको बेलामा यो हामी अब कस्टवाला नै हेर्छौं। जैसे डाइरेक्ट डाइरेक्ट खोज्नु छ भने कस्टवाला हाम्रो कति दिएछ, डाइरेक्ट मटेरियल दिएछ, यहाँ हामी यहाँ लेखिदिन्छौं डाइरेक्ट मटेरियल। अब यो हाम्रो डाइरेक्ट मटेरियल कति दिएछ 1 लाख, ल्याएर सिर्फ सार्नु छ, केही गर्नु छैन, ल्याएर सिर्फ सार्नु छ। एकाउन्ट भनेको नै सार्ने सब्जेक्ट हो। त्यसपछि हाम्रो के दिइराछ त डाइरेक्ट वेजेस दिइराछ हैन। अब यो हामी के गर्छौं त डाइरेक्ट वेजेसलाई पनि ल्याएर के गरिदिन्छौं, सारिदिन्छौं। अब यो सार्ने बित्तिकै जुन हाम्रो एन्सर आउँछ, म पहिला नै भनेको छु डाइरेक्ट डाइरेक्ट जोडेर के आउँछ, प्राइम कस्ट। त हाम्रो यहाँ एन्सर आइहाल्छ, जसको नाम के हो त प्राइम कस्ट। यहाँ प्राइम कस्ट लेखिदिने कति भइहाल्छ 1,80,000 हैन। यो भयो हाम्रो प्राइम कस्ट। अब यसमा यो तीनटै जोड्नु छ। तीनटैको मतलब के बुझ्नु होला, फ्याक्ट्री, अफिस र सेलिङ। अनि यो तीनटैको भ्यालुहरु हाम्रो छ। यो कस्टमा सबैको कस्टमा दिएको हुन्छ, त्यसमा माथा लगाउनु पर्दैन, ल्याएर सिर्फ सार्नु पर्छ। यही कुरामा हामी ध्यान दिनु पर्यो कि सार्नु कसरी छ। अब सार्ने कसरी छ त, याद हुँदैन भने यो फोर्सलाई याद गरिलिने, फोर्सले दिमागमा आइहाल्छ, झटक्क आइहाल्छ कि यहाँदेखि फ्याक्ट्री, ओदेखि अफिस र एसदेखि सेलिङ। त्यही कुरा यहाँ गरिदिने नै, केही भइहाल्छ, केही हुँदैन के। यो फ्याक्ट्री ओभरहेडलाई हामी के गर्छौँ त, ल्याएर सारिदिन्छौँ। अनि फ्याक्ट्री ओभरहेड हाम्रो क्वेसनमा छ कति दिएको छ 60,000, यहाँ 60,000 लेखिदिने। एकाउन्ट भनेको नै सार्ने सब्जेक्ट हो, ठीक छ, त्यसमा केही मतलब दुःख नमान्ने। एकाउन्ट भनेको नै सार्ने सब्जेक्ट हो, कोही पनि ल्याएर सार्छ, केही गर्दैन। अब त्यो सार्ने तरिका थाहा हुनु पर्यो हामीलाई, सिर्फ यति नै थाहा हुनु पर्यो। अब हामी यो जोड्यो भने जुन आउँछ त्यसले हामी के भन्छौँ त, फ्याक्ट्री ओभरहेड जोडेपछि जुन आउँछ त्यसले हामी के भन्छौँ त, फ्याक्ट्री कस्ट भन्छौँ। यो फ्याक्ट्री कस्ट कति आउँछ त 2,40,000 आउँछ। अब यसमा हामी के एड गर्यो त, फ्याक्ट्री एड गर्यो। अब के एड गर्नु छ, अफिस। यो हामी अफिसलाई ल्याएर के गरिदिन्छौँ त, जोडिदिन्छौँ। यो हामी अफिस ओभरहेडलाई जोडिदिन्छौँ। अब अफिस ओभरहेडको अर्को पनि नाम छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि हुन्छ, यो कुरा पनि ध्यानमा राख्नु होला। अफिस ओभरहेडको अर्को नाम के हो त, एडमिनिस्ट्रेटिभ ओभरहेड पनि हो। यसको फुल नेम यही हो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। त म यहाँ सर्टकटमा लेखिरहेको छु अफिस ओभरहेड, तपाईँहरू बुझ्नु होला। यहाँ दिएछ नि एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभ ओभरहेड नै हाम्रो के हो त, त्यहाँ हाम्रो अफिस ओभरहेड हो। यो कति दिएछ 50,000, यो पनि 50,000 ल्याएर सार्नु होला, केही गर्नु छैन, सिर्फ सार्नु छ। ये गयो जो हम आंसर तो हम के आई तो सी नंबर में पच्चीस सौ जोड़े हम आई कॉस्ट अफ गुड्स सोल्ड के आँच तो कॉस्ट अफ गुड्स सोल्ड ये हम कॉस्ट अफ गुड्स सोल्ड कति आँच तो 2,90,000 कति आयो तो 2,90,000 आयो। अब यह एफ को हमें गरी नहीं दियो ओ को गयो अब के बाकी सेल बाकी त्यही हमें सेललाई पनि के गर्छौं त एड गर्छौं यानी कि सेलिंग ओभरहेडलाई पनि हामी के गर्छौं त एड गर्छौं। अब सेलिंग ओभरहेड पनि यसमा दिएको छ 30,000 त्यो 30,000 ल्याएर यसमा के गर्दिनु होला सार्दिनु होला सिर्फ सार्नु छ केही गर्नु छैन यो हामी सार्यो भने हाम्रो डी नम्बरमा जुन आउँछ त्यसैको नाम हो टोटल कस्ट यानी कि हाम्रो टोटल कस्ट यहाँ आइहाल्छ। टोटल कस्ट कति आउँछ त 3,20,000 आउँछ कति आउँछ त 3,20,000 आउँछ। अब यसमा हामीले के जोड्नुपर्छ त प्रॉफिटलाई जोड्नुपर्छ हैन। अब प्रॉफिट को कसरी जोड्ने आज हामी त्यो सिक्छौं हैन प्रॉफिटलाई कसरी गर्ने त्यो ल। अब हामी के गर्छौं त यो प्रॉफिटलाई के यहाँ गर्छौं त जोड्ने गर्छौं किनभने हाम्रो टोटल कस्ट आइहाल्यो। यो क्वेशनमा हामीले के गरेका छौं केही गरेका छैन सिर्फ ल्याएर सारेछौं हैन। अब त्यही सार्ने तरिका तपाईहरुले सिक्नुपर्छ अनि त्यो कसरी सिक्ने म त्यही यहाँ कुराहरु सिकाइरहेको छु। जस्तै डाइरेक्टलाई जोड्ने अनि डाइरेक्ट क्वेशनमा दिएको हुन्छ त्यसलाई सिर्फ ल्याएर सार्ने यहाँ डाइरेक्ट जोडेपछि प्राइम कस्ट हुन्छ। अब त्यही प्राइम कस्टमा के जोड्नु होला त त्यो तीनटै ओभरहेडलाई जोड्नु होला। त्यो तीनटै ओभरहेडको नाम के हो सर्टकट फोर्स याद गर्नु होला एफदेखि फ्याक्ट्री उदेखि अफिस एसदेखि सेलिङ त्यो तीनटैले हामी जोड्छौं भने हाम्रो यहाँ टोटल कस्ट आइहाल्छ। अब टोटल कस्ट आइसकेपछि अब हामीले प्रॉफिट एड गरेर तब मार्केटमा वस्तुलाई के गर्छौं त सेल गर्ने गर्छौं। त प्रॉफिटको जहिले पनि दुईटा कन्डिसन दिन्छ जस्तै हाम्रो एउटा दिन्छ टोटल कस्टमा एउटा हाम्रो टोटल कस्टमा दिन्छ अनि अर्को कहाँ दिन्छ त सेल्स प्राइसमा दिने गर्छ। एउटा टोटल कस्टमा दिन्छ र अर्को सेल्स प्राइसमा दिएको हुन्छ। जस्तै यही क्वेशनमा हाम्रो के दिइराछ यहाँ हेर्नुस् त यहाँ के भन्छ द कम्पनी वान्ट टु अर्न 25% प्रॉफिट अन सेल्स यानी कि यो सेल्सबाट दिइराछ यही बुझ्नुस्। यसमा यो केमा दियो त सेल्समा दियो हेर्नुस् के गर्नु छैन आखिर हामी यहाँ पनि पर्सेन्टेज काट्छौं टोटल कस्टबाट नै काट्छौं यहाँ पनि टोटल कस्टबाट नै काट्छौं गर्ने तरिका फरक छ त्यो पनि अलिक फरक छ के। जस्तै हाम्रो यहाँ यदि काट्छौं भने हाम्रो यही कुराहरु लेख्छौं 3,20,000 नै लेख्छौं। यहाँ यदि सेल्सबाट काट्न भन्छ भने यही कुराहरु लेख्छौं 3,20,000 नै लेख्छौं। फरक यहाँ पनि हाम्रो इन्टु गर्छौं यहाँ पनि इन्टु गर्छौं। हाम्रो यहाँ कति पर्सेन्ट बनिएको छ 25 त यहाँ पनि हामी 25 नै गर्छौं यहाँ पनि 25 नै गर्छौं हैन। अब फरक के छ यदि टोटल कस्टमा भन्यो भने सिधै हामी यसमा डिभाइड गरिदिन्छौं 100 ले हैन। तर सेल्समा भनेछ भने यहाँ डिभाइड 100 ले गर्न मिल्दैन 100 बाट त्यति पर्सेंट के गर्नुपर्छ त घटाउनुपर्छ यानी कि यहाँ डिभाइड कतिले गर्न मिल्छ त 75 यानी कि 75 गर्न मिल्छ। यही दुईटा कन्डिसनमा बसेर हिसाब पनि दिन्छ प्रॉफिट पनि दिने गर्छ। हामीलाई बुझ्नु पर्यो कि सेल्समा दिन्छ भने पर्सेन्टेज घटाएर डिभाइड गर्ने टोटल कस्टमा दियो भने पर्सेन्टेज नघटाउने सिधै 100 ले के गर्ने त डिभाइड गर्ने त्यहाँ पनि हामी त्यही गर्छौं। जस्तै हामीसँग कति छ त 3,20,000 छ नि तो यो 3,20,000 को 25 अनि सेल्समा भनेछ केमा भनेछ सेल्समा भनेछ भने पर्सेन्टेज घटाएर काट्ने यानी कि 100बाट 25 गयो भने कति हुन्छ 75 हुन्छ। यदि यस्तै भनेको भए टोटल हाम्रो यस्तो भनेको हुन्छ जस्तै 25% प्रॉफिट अन हाम्रो टोटल कस्ट त टोटल कस्टबाट भनिदियो भने यहाँ 100 ले डिभाइड गर्ने सेल्सले भनेछ भने त्यही भएर हामी पर्सेन्टेज घटाएर गर्छौं। अब यहाँ 20 दिएको भए 20% दिएको भए कसरी हामी गर्छौं 20 डिभाइड बाई 80 गरिदिन्छौं 80 गरिदिन्छौं। यदि 30 दिएको भए 30 डिभाइड बाई 70 गर्छौं 70 गर्छौं हैन। यो बुझ्नु होला के यदि सेल्समा पर्सेन्टेज दिइराछ भने काट्नको लागि त पर्सेन्टेज घटाएर तब यहाँ डिभाइड गर्नु होला। यो हामी गर्छौं भने जुन हाम्रो यहाँ आन्सर आउँछ त्यो कति हुन्छ त त्यो हामीलाई गर्नुपर्छ हैन। यहाँ जुन आउँछ त्यो गर्नुपर्छ त्यो कसरी हुन्छ त हाम्रो यो हामी गरियो भने 3,20,000 × 25 / 75 गरियो भने यो हाम्रो यति हुन्छ 1,06,667 हुन्छ हैन। अनि यसले हामी जोड्यो भने हाम्रो के आइहाल्छ त यी नम्बरमा सेल्स प्राइस आइहाल्छ के आइहाल्छ त सेल्स प्राइस हाम्रो आइहाल्छ कति आउँछ त यो हाम्रो भइहाल्छ 4,00,000 यो 26,667 ये हम के भो तो कसिट भो है यो चाहे कसिट चाहे ए नंबर में दिखे ए नंबर हमें गयो ए नंबर को मार्क्स कति में दिए 3 नंबर दिए 3 नंबर तो आयो कहीं छैन इसमें कहीं छैन सिर्फ लिया सार्नु कसिट में कहीं छैन सिर्फ लिया सार्नु अब तो सार्ने तरीका थाहा हुनु पर्यो। अब बी नंबर में के भनिरा बी नंबर में भनिरा टेन्डर सिट बनाउनको लागि त म पहिला नै के भने कि टेन्डर सिट को पनि फर्मेट सेम नै हुन्छ यो छैन कि चेन्ज हुन्छ टेन्डर सिट को पनि फर्मेट सेम नै हुन्छ। जस्तै यहाँ कसिट छ भने हामी टेन्डर सिट लेखिदिन्छौँ भइहाल्छ अनि यहाँ सेल्स प्राइस छ भने यहाँ टेन्डर प्राइस लेखिदिन्छौँ कहानी खत्म। अब टेन्डर सिट को फर्मेट सेम छ भने टेन्डर सिट को लागि दुईटा नै इन्फर्मेसन दिएको हुन्छ जस्तै डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस जसरी यहाँ पनि हाम्रो क्वेशनमा दिएको छ डाइरेक्ट मटेरियल र डाइरेक्ट वेजेस। अब यो तीनटै यो भने चाहियो नि किनभने हामीले टोटल कस्ट चाहियो अनि टोटल कस्ट निकाल्नको लागि यो दुईटामा पनि हामी यो तीनटा जोड्नुपर्छ यानी कि अफिस फ्याक्ट्री अफिसर सेलिङलाई पनि जोड्नुपर्छ तर त्यो टेन्डरमा दिदैन त त्यही दिदैन भने हामी के भन्या त्यो गर्नलाई त्यसको पर्सेन्टेज निकाल्ने अनि त्यसको पर्सेन्टेज हामी कसरी निकाल्छौं त त्यो यहाँ हामी गर्छौं। जस्तै हामी यहाँ कसरी गर्छौं त जस्तै हामी अब सिक्छौं यहाँ पर्सेन्टेज कसरी निकाल्ने हैन। अब यही हाम्रो कसिटको आधारमा नै हामी के गरिदिन्छौं त पर्सेन्टेज निकालिदिन्छौं। अब ठाउँ नभएको कारणले गर्दा म यसैमा एडजस्ट गरिरहेको छु तपाईहरु बुझ्न कोसिस गर्नु होला अनि तपाई बुझ्न पनि सक्नुहुन्छ। जस्तै अब मैले के भनेको छु त्यो तीनटै ओभरहेडको पर्सेन्टेज काट्ने केबाट काट्ने त कसिट को आधार में नहीं काट्ने तो त्यही कुरा हम यहाँ कर तीनटे को मतलब के तो फोर्स फोर्स को काट्नु छैन यानी कि फैक्ट्री अफिस र सेलिङ तो हम के पर्सेंटेज अफ फैक्ट्री ओभरहेड ऑन द बेसिस अफ के को बेसिस में दिएको हुन्छ त क्वेश्चन में लेखेर नै दिन्छ हेर्नुस् त फैक्ट्री ओभरहेड बेस्ड ऑन डाइरेक्ट वेजेस यानी कि हम के दिए डाइरेक्ट वेजेसबाट यो दिएको छ हैन त डाइरेक्ट वेजेसबाट नै हामी काट्ने गर्छौं त जे दिएको छ त्यो माथि जस्तै हाम्रो फ्याक्ट्री ओभरहेड माथि हामी लेख्छौं हैन अनि डिभाइड बाइ के को बेसिस डाइरेक्ट वेजेस त डाइरेक्ट वेजेस तल म सर्टकटमा लेखिरहेको छु के ठाउँ नभएको कारणले गर्दा अनि इन्टु हामी के गर्छौं 100 गर्छौं। त्यहाँ फ्याक्ट्री ओभरहेडको भ्यालु कहाँबाट लिएर आउने त यही कसिटबाट लिएर आउने त हाम्रो कसिटमा हाम्रो फ्याक्ट्री ओभरहेडको भ्यालु कति दिएछ कति दिएछ यहाँ 60,000 दिएछ भने हामी यहाँ के गर्छौं त 60,000 गर्छौं अनि डिभाइड बाइ डाइरेक्ट वेजेस त डाइरेक्ट वेजेस को भ्यालु कति दिएछ 80,000 दिएछ भने हामी 80,000 गर्ने गर्छौं 80,000 भयो इन्टु हामी के गर्छौं त 100 गर्छौं हैन। यो गर्यो भने अब यसलाई हामी पर्सेन्टेजमा कन्भर्ट गर्नु के हुन्छ यो 4 जिरो 4 वटा खायो हैन यो पनि खायो अब यो कति बाँचिरहेछ हाम्रो हैन यो कति हुन्छ यो गर्नुस् तपाईहरु पनि गर्न सक्नुहुन्छ। यहाँ म क्याल्कुलेटरबाट गरिरहेको छु यहाँ जसरी कति भइरहेछ त्यही कुराहरु हामी यहाँ सिक्छौं क्याल्कुलेटरबाट गर्छौं कति भइरहेछ यो टाइम बढी भइरहेछ हैन टाइम बढी त लागिरहेछ भिडियो अलि लामो गइरहेछ त्यसले फरक पर्दैन तपाईहरु बुझ्नु होला के। जस्तै यहाँ 60,000 डिभाइड बाइ 80,000 अनि इन्टु के गर्ने त 100 यो हाम्रो भइरहेछ 75% यानी कति पर्सेंट आयो त 75% आयो। अब अर्को को पनि निकाल्छौं नि त यो एफ को त भयो अब के को निकाल्ने त अफिस को निकाल्ने त दुई नम्बरमा हामी के लेख्न सक्छौं पर्सेंटेज अफ अफिस ओभरहेड अन द बेसिस अफ यो पनि के को बेसिसमा दिएको छ त यो क्वेशनमा हाम्रो के भनिरहेको छ अदर ओभरहेड बेस्ड अन वर्क कस्ट को मतलब के बुझ्नु होला फ्याक्ट्री कस्ट नै हो यानी कि अन द बेसिस अफ वर्क कस्ट भनोस् या फ्याक्ट्री कस्ट भनोस् हामीले त्यही गर्नु छ नि त जे भन्नु छ त्यो माथि गर्ने जस्तै अफिस ओभरहेड माथि गर्ने अनि डिभाइड बाइ के को बेसिस वर्क कस्ट को बेसिस यानी कि वर्क कस्टलाई के गर्ने त तल गर्ने इन्टु 100 गर्ने त यो भ्यालु कहाँबाट लिएर आउँछौं त यहाँबाट नै लिएर आउँछौं। जस्तै अफिस ओभरहेडको भ्यालु यहाँ कति छ अफिस ओभरहेडको भ्यालु हाम्रो कति छ त अफिस ओभरहेडको भ्यालु हाम्रो यहाँ कति रहेको छ अफिस ओभरहेडको भ्यालु 50,000 छ भने हम यहाँ 50,000 लेख्छौं अनि ओवर कस्ट यानी कि फैक्ट्री कस्ट को भ्यालु कति त 2,40,000 लेख्छौं त 2,40,000 इन्टु हामी के गर्दिन्छौं त 100 गरिदिन्छौं भने यो कति भइहाल्छ जस्तै 50,000 डिवाइड बाइ 2,40,000 हैन इन्टु हामी 100 गर्यो भने यो भइराछ हाम्रो 20.83%। यसलाई हामी 21% पनि लेख्न सक्छौं, केही फरक पर्दैन। तपाईहरु 21% पनि लेखेर बनाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो तेस्रो के हुन्छ त यो त फोर्स को नहीं निकाल्नु छ, एफ भयो ओ भयो र यसको बाकी छ त पर्सेन्टेज अफ के गर्नु होला त सेलिङ ओभरहेड अन द बेसिस अफ के को आधारमा काट्नु छ, यो पनि सेम नै हुन्छ। फैक्ट्री कस्टमा काट्नु होला त सेलिङ ओभरहेड के गर्नु होला, सेलिङ ओभरहेड माथि हुन्छ अनि हाम्रो फैक्ट्री कस्ट तल इन्टु 100%। त सेलिङ ओभरहेड हाम्रो यसमा कति छ त 30,000 यहाँ 30,000 हैन। त्यसको पनि हामी त्यस्तै पर्सेन्टेज काट्छौं, पर्सेन्टेज अफ सेलिङ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। त सेलिङ ओभरहेड माथि फ्याक्ट्री कस्ट तल इन्टु 100। अब सेलिङ ओभरहेडको अमाउन्ट कति त यहाँ कति दिएको छ 30,000। त 30,000 डिभाइड बाइ फ्याक्ट्री कस्ट हाम्रो सेम नै छ 2,40,000 छ भने 2,40,000 इन्टु हामी 100 गर्छौं। यो हामी गर्यो भने कति हुन्छ 30,000 डिभाइड बाइ 2,40,000 अनि इन्टु के भयो त 100। यो हाम्रो कति आउँछ त 12.5% आउने गर्छ। अब ठाउँ नभएको कारणले गर्दा जिगज्याग हेरिरहा होला, तर तपाईहरु यदि भिडियोमा ध्यान दिनुभयो भने तपाई बुझ्न सक्नुहुन्छ कि केही प्रब्लम हुँदैन। अब यो त भयो हाम्रो पर्सेन्टेजहरु हैन। अब यो पर्सेन्टेजहरु यहाँ भयो भने अब केही छैन कि, अब सिर्फ सार्नु छ त्यही कुराहरु। अब हामी के गर्छौं त यो कसिट छ भने अब हामी के गर्छौं त टेन्डर सिट बनाउँछौं। अनि टेन्डर सिट बनाउनको लागि यो दुईटाको इन्फर्मेसन दिएको हुन्छ तर यो फोर्सको भ्यालु दिदैन, यानी कि फ्याक्ट्री अफिसर सेलिङको भ्यालु दिदैन भने त्यसको पनि हामी के गर्यो त पर्सेन्टेजहरु निकाल्यो। फ्याक्ट्रीको पर्सेन्टेज कति आएछ 375% हैन, अफिसको पर्सेन्टेज कति त 20.83 हामी भन्न सक्छौं या यसलाई 21% पनि भन्न सक्छौं। त्यसपछि हाम्रो के छ त सेलिङ ओभरहेड हैन, सेलिङ ओभरहेडको पर्सेन्टेज यहाँ कति आएछ त 12.5% आएछ। अब यहीको आधारमा हामी लिएर के गर्छौं त यो टेन्डर सिटलाई हामी फुलफिल गर्ने सक्छौं। त्यहाँ जस्तै कसिट छ भने केही गर्नु छैन। अब हामी यहाँ के लेख्दैछौं त बी नम्बर क्वेशन यहाँ लेखिदिन्छौं अनि अब यसलाई नै के बनाइदिने त टेन्डर सिट बनाइदिने। अब टेन्डर सिट त भयो, नाम चाहिँ त सबै त्यही हुन्छ, अमाउन्ट फरक फरक हुन्छ। जस्तै यहाँ डाइरेक्ट मटेरियल छ त अब टेन्डरको हामी डाइरेक्ट मटेरियल लेख्छौं। टेन्डरको हाम्रो डाइरेक्ट मटेरियल कति छ त क्वेशनमा हेर्नु छ तपाईहरु, यो हाम्रो कति छ त टेन्डरमा हाम्रो डाइरेक्ट मटेरियलको भ्यालु कति छ त 60,000 दिएको छ हैन, र डाइरेक्ट वेज कति छ त 40,000 दिएको छ। त डाइरेक्ट जोडेपछि प्राइम कस्ट हुन्छ त प्राइम कस्ट कति भयो त 60 40 100 यानी कि हाम्रो कति आयो त 1,00,000 आयो। अब हामीलाई के जोड्नु छ फ्याक्ट्री ओभरहेड जोड्नु छ। त फ्याक्ट्री ओभरहेड जोड्ने त्यो फ्याक्ट्री ओभरहेड कसरी जोड्ने त फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज यहाँ कति दिएछ 75% कति दियो त 75। अब यो 75% हामी कहाँबाट काट्ने गर्छौँ त कसको बेसिसमा दिएछ डाइरेक्ट वेजेस। तब यो होइन कि डाइरेक्ट वेजेस भनेको त कस्ट सिटको नै डाइरेक्ट वेजेसबाट काटिदिने त्यो होइन, यहाँबाट हामीलाई अब पर्सेन्टेज लिनु छ, बाँकी योसँग नाता खत्तम। अनि कस्ट सिटमा पनि अब ध्यान नदिने, अब जे पनि ध्यान दिने त्यो टेन्डर सिटमा ध्यान दिने। यानी कि 75% यहाँ लेख्नु छ भने अब ठाउँ नभएको कारणले गर्दा म यसैमा गरिदिरहेको छु हैन। अब हामी के गर्छौं त जस्तै यहाँ 75% अफ अब यसको के को बेसिस छ डाइरेक्ट वेजेस त कस्ट सिटको डाइरेक्ट वेजेस कदापि नलिने। अब हामीले टेन्डरलाई नै हेर्नु छ त टेन्डरमा डाइरेक्ट वेजेसको भ्यालु कति 40,000। त यो 40,000लाई हामी यहाँ यसरी गर्न सक्छौं। तो 40,000 को 75% कति 30,000 हैन। अब यो 30,000 हम जोड़िए हम फैक्ट्री कस्ट यहाँ आईहाल्छ। फैक्ट्री कस्ट कति आयो त 1,30,000 आउँछ। फैक्ट्री कस्ट कति आयो त 1,30,000। तो हम यो फैक्ट्री कस्ट हैन यो 1,00,000 में 30,000 जोड़ियो 1,30,000 आयो, फैक्ट्री कस्ट पनि आयो। अब के जोड्नु पर्यो त अफिस ओभरहेड जोड्नु पर्यो। त तो अफिस ओभरहेड को हम यहाँ पर्सेंटेज आएछ। अफिस ओभरहेड को पर्सेंटेज कति आएछ 20.83% भन्न सक्छौं या और मैं यसले हामी 21% पनि भन्न लेख्छौं हैन। त म यसलाई कति लेख्दिरा छु 21% अफ। अनि यो के को बेसिसमा काट्नु छ त वर्क कस्ट। वर्क कस्ट को मतलब फ्याक्ट्री कस्ट पनि हुन्छ। त फ्याक्ट्री कस्ट कसिट को होइन, यो मात्र टेन्डर सिट को लिने, किनभने कसिटसँग मात्र नाता कबसम्म हुन्छ जबसम्म यो पर्सेन्टेज काट्न सक्दैनौं। पर्सेन्टेज काटियो नाता खत्तम। कोसँग? कसिटसँग। अब हामी बनाएर जो टेन्डर सिट, तब जे पनि गर्नु छ टेन्डर सिटमा नै गर्नु छ। पर्सेन्टेज उताबाट ल्याएर अनि हामीलाई टेन्डर सिटबाट नै अब काट्नु छ। त हाम्रो फ्याक्ट्री कस्ट यहाँको लिने, किनभने हामी टेन्डर गरिरहेछौँ त्यो टेन्डरबाट नै लिने। त फ्याक्ट्री कस्ट यहाँ कति छ 1,30,000 छ, त्यहाँ हामी काट्छौँ 1,30,000 को। तो यो 1,30,000 को 21% हाम्रो कति हुन्छ त त्यो गर्नु तपाईहरु क्याल्कुलेटरमा 1,30,000 को हैन 1,30,000 को 21% यो कति भयो त 27,300 कति आयो 27,300। अब 27,300 आयो भने अब यसमा यो हामी जोड्यौ भने कति हुन्छ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति आउँछ त त्यो हामीलाई के गर्नु पर्यो त जोड्नु पर्यो 27,300 अनि 1,30,000 यो कति भयो त 1,57,300 1,57,300। अब फेरि हामीले के जोड्नु पर्यो त सेलिङ ओभरहेड जोड्नु पर्यो। अनि सेलिङ ओभरहेडको पनि पर्सेन्टेज हामीले यहाँ निकालिसकेछौँ कति आएछ 12.5। त यहाँ लिन सक्छौँ 12.5% अफ के को बेसिसमा, यो पनि फ्याक्ट्री कस्टको नै बेसिसमा छ हैन। फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्ट हाम्रो यहाँ कति छ 1,30,000 नै छ। 1,30,000 को नै काट्ने। त 1,30,000 को 12.5% कति भयो हुन्छ 16,250 हुन्छ। अब यो 16,250 हामी जोड्यो भने जुन हाम्रो आउँछ त्यो के भइहाल्छ त टोटल कस्ट भइहाल्छ। टोटल कस्ट हाम्रो कति भयो त 16,250 अनि 1,57,300 यो कति भयो त 1,73,550 हामी यहाँ लेख्न सक्छौँ 1,73,550। अब यसमा के जोड्ने त प्रोफिटलाई जोड्ने। त यो होइन कि प्रोफिटको अब टेन्डर सिटमा बेग्लै काटिन्छ हैन, यसमा पनि सेम काट्ने, किनभने सेल्सबाट भनेछ भने सेल्सबाट नै काट्ने। यो त सेम नै हुन्छ 25/75 सेम नै हुन्छ। यहाँको टोटल कस्ट हाम्रो के छ त बेग्लै छ हैन। यहाँको टोटल कस्ट बेग्लै भएको कारणले गर्दा हामी यहाँको टोटल कस्ट हामी कति लेख्न सक्छौँ त 1,73,550 हामी लेख्न। ल त यसमा पनि यो हैन कि यसमा पनि पर्सेन्टेज बेग्लै काट्ने हैन, पर्सेन्टेज काट्ने तरिका सेम नै हुन्छ। टेन्डरमा पनि के गर्ने, अब पहिलाको टोटल कस्ट सिटको टोटल कस्ट हामी लिइराखेको थियौँ नि, अब यहाँको टोटल कस्ट लिने। त यहाँको टोटल कस्ट कति छ 1,73,550 त हामी पनि त्यही लिन्छौँ 1,73,550। अब हामी यो 1,73,550 को काट्यो भने कति पर्सेंट 25 अनि डिवाइड बाई 75 गर्छु भने यो कति हुन्छ 57,850 हुन्छ। त्यसको मतलब यो त पहिलाको थियो नि, त्यसको मतलब यहाँ कति आउँछ त 57,850 आउँछ 57,850। अब यो हामी जोड्यो भने त अलग हुन्छ नि, किनभने त्यो कसिटको यहाँ हामी बनाइरहेको छौँ टेन्डर सिट। त टेन्डर सिटको प्रोफिट कति हाम्रो सेल्स प्राइस कति टेन्डर प्राइस कति हुन्छ त 1,73,550 यसले जोडिदिने, यानि कि 2,31,400 हुन्छ 2,31,400। यो हाम्रो के भयो त अब यहाँ सेल्स प्राइस नलेखेर यहाँ के लेख्नु होला त टेन्डर प्राइस लेख्नु होला हैन। यहाँ हाम्रो के भयो त एन्सर आयो, यानी कि हाम्रो के हुन्छ नि कस्ट सिटको फर्मेट चेन्ज, मतलब कस्ट सिटको फर्मेट अनुसार हाम्रो टेन्डर सिटको फर्मेट हुन्छ, केही चेन्ज हुँदैन। बरु के हुन्छ नि यो चाहिँ फोर्सको पर्सेन्टेजहरु निकालेर अनि त्यही पर्सेन्टेजको भ्यालुहरु पनि निकाल्नु पर्छ केबाट त यही टेन्डर सिटबाट हैन। पर्सेन्टेज काट्ने चाहिँ कस्ट सिटबाट हैन, तर अब त्यो पर्सेन्टेजलाई टेन्डर सिटमा ल्याउनको लागि अनि त्यहाँबाट पर्सेन्टेज भ्यालु कहाँबाट काट्ने त टेन्डर सिटबाट काट्ने। अनि यो टोटली गर्ने हाम्रो यहाँ टेन्डर प्राइस आइहाल्छ। यति हामी गऱ्यो भने अनि फाइनल एक्जाममा यति नै आउँछ। यदि तपाईहरु गर्नुभयो भने मजाले तपाईहरु 8 मार्क्स पाउन सक्नुहुन्छ। ल अब हाम्रो यति भयो हैन। अब मलाई विश्वास छ कि तपाईहरुको भिडियो राम्रो लाग्छ हैन। तपाईहरुको यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि पढ्दै 12 क्लास विद्यार्थीहरुमा पनि शेयर गर्नु होला। धन्यवाद। हस् नमस्ते।